यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनु भयो। दोस्रो विषय खास गरी जापान र नेपालका बिचमा थुप्रै किसिमका, जापान हाम्रो अहिले पनि वान अफ द लार्जेस्ट डोनर कन्ट्री हो र उसले नेपालको खास गरी पूर्वाधारको क्षेत्रमा थुप्रै सहयोग गरेको छ, चाहे त्यो सिन्धु इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू नमस्कार। चैतदेखि नेपाली कामदार लाने गरी प्रक्रिया सुरु हुँदैछ। जापानी विदेश मन्त्री कोनो, जापानी विदेश मन्त्री तारो कोनो अहिले नेपालको भ्रमण सकेर जानुभएको छ। नेपाली कामदार लैजाने र नेपालबाट सिधै हवाई जहाज उडान प्रक्रियाको काम सकेर उहाँ जानुभएको हो र चैतदेखि चाहिँ नेपाली कामदारलाई पनि अब जापान लैजाने भन्ने विषयमा हामी आज कुरा गर्दैछौँ। जसरी सरकारले कोरिया र इजरायलमा नेपाली कामदारहरू पठाइरहेको छ, त्यसै गरी जापान पनि लैजाने प्रक्रिया सुरु भएको छ। आउँदो चैतदेखि नेपालीहरूलाई जापानको लागि वर्किङ भिसाको लागि प्रक्रिया खुलेको छ भन्ने विषय र आज हामी चर्चा गर्दैछौँ। आउनुहोस्, चैतदेखि नेपाली कामदार लाने गरी प्रक्रिया सुरु हुँदैछ। जापानी विदेश थुप्रै क्षेत्रहरूमा जापानको सहयोग हामीलाई रहिआएको छ र उहाँहरू भविष्यमा पनि यी बाहेकाहरू एग्रिकल्चर लगायतका क्षेत्र र केही लगानीको भित्र्याउने कुराहरूमा अत्यन्त सकारात्मक रहेको दुईटा नेताहरूको बिचको वार्ताबाट हामीले त्यो पाउँछौँ। जापानले आउने अप्रिलबाट जापानका विदेश मन्त्री तारो कोनोले आउँदो चैतदेखि नेपाली कामदार लैजाने प्रक्रिया सुरु गर्न लागेको बताउनु भएको छ। नेपालको दुई दिने भ्रमणमा रहेका मन्त्री कोनोले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा नेपालबाट जापानमा कामदार लैजाने विषयमा अध्ययन गर्न आउँदो हप्ता जापानका प्रतिनिधि नेपाल आउने भन्दै चैतदेखि नेपाली कामदार जान पाउने बताउनु भएको छ। जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सृजना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भए जापानले कृषि, मत्स्य पालन, औद्योगिक क्षेत्र र पर्यटन व्यवसायमा नेपाली सहित चिनिया, इन्डोनेसियाली लगायत आठ देशका नागरिकलाई अवसर दिने बताएको छ। जापानले विदेशी कामदारले गर्नुपर्ने कामका लागि 14 क्षेत्र तोकेको छ। नर्सिङ केयर, रेस्टुरेन्ट, निर्माण लगायतका क्षेत्रमा विदेशी कामदारको माग बढी भएकाले जापान सरकारले यी क्षेत्रलाई बढी प्राथमिकता दिएको छ। पहिलो 5 वर्षमा 3,45,150 कामदारलाई जापान लैजाने नीति छ। यसमध्ये नेपाललाई कति संख्यामा कोटा दिने भन्ने टुङ्गो लागेको छैन। यसको टुङ्गो पनि प्राविधिक टोली आएपछि लाग्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। जापान सरकारले नयाँ नीति अन्तर्गत बहुसांस्कृतिक तथा सूचना केन्द्रहरू स्थापना हुने र यसले नेपाली सहित विभिन्न 11 भाषामा विदेशी कामदारलाई परामर्श तथा अन्य आवश्यक प्रशासनिक सहायता प्रदान गर्नेछ। सुरुमा अप्रिल महिनादेखि नर्सिङ केयर, लजिङ तथा रेस्टुरेन्टका लागि भाषा परीक्षा लिइने योजना छ। जापानको नयाँ नीति अनुसार 18 माथिका कामदार रोजगारका लागि योग्य हुनेछ। धन्यवाद। आज हामीले चैतदेखि नेपाली कामदार लाने प्रक्रिया सुरु गर्दैछ जापानले भन्ने विषयमा चर्चा गर्यौँ। कृपया तपाईँलाई कस्तो लाग्यो, अन्य कुनै प्रब्लम समस्याहरू छन् भने कृपया हामीलाई कमेन्ट गर्नुहोला, हामी सकेसम्म त्यसको खोजेर तपाईँहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। जापानी विदेश मन्त्री कोनो दुई दिने नेपाल भ्रमणपछि उनी आफ्नो देश फर्किसकेका छन्। तारा कोनोले चैतदेखि नै नेपालीहरू लाने प्रक्रिया सुरु तर कति कोटा दिन्छ भन्ने चाहिँ आउँदो एक हप्ता पछि आउँदै गरेका जापानका प्राविधिक टोलीहरूले टुङ्गो लगाउने भनेर श्रम तथा रोजगार मन्त्रालयले जानकारी दिएको छ। तपाईँ पनि यदि जापानको लागि तयारी गर्दै हुनुहुन्छ भने कृपया तयारी गर्दै गर्नुहोस्। तपाईँ सबैभन्दा पहिलो प्राथमिकता नर्सिङलाई नै लिएको छ। नर्सिङले चाहिँ केयर गिभरको लागि भनेर जापान सरकारले पहिलो प्राथमिकता नर्सिङ केयर, लजिङ तथा रेस्टुरेन्टको लागि भाषा परीक्षा लिनेछ। यदि तपाईँ नर्सिङ पढ्नुभएको छ वा त्यस्तै हेल्थ रिलेटेड काममा हुनुहुन्छ, लजिङ तथा रेस्टुरेन्टहरूको काममा हुनुहुन्छ,
कुकहरू हुनुहुन्छ भने अहिलेदेखि तयारी सुरु गर्नुहोस्, यो पहिलो प्राथमिकता यिनीहरूलाई परेको छ। 18 वर्षभन्दा माथिका कामदारहरू जानको लागि योग्य हुन्छन् जापानको लागि, र कति उमेरसम्मको जाने भन्ने त्यो चाहिँ तोकेको छैन, 18 वर्षभन्दा माथिकालाई चाहिँ जापानमा योग्य छ भन्ने कुरा आज हामीले चर्चा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँ यदि तयारी गरिदिनुहुन्छ भने राम्रोसँग तयारी गर्नुहोस्, र तलबको कुरा गर्दा पनि कोरिया र इजरायलको भन्दा राम्रो तलब हुने पनि जनाएको छ, तर तलब पनि तोकेको छैन, आउने टोलीहरूले तोक्नेछन् जापानको लागि तलब र कति कोटा लाने भन्ने विषयमा। धन्यवाद, हामीसँगै रहनुहोला। कृपया तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनुहोला।